सामाजिक रूपान्तरण सोच रूपान्तरण सोच रूपान्तरण व्यवहार रूपान्तरण. नमस्कार, म दीपा अधिकारी, सामाजिक अभियानकर्ता. आजसम्म जे जति सामाजिक कार्य क्रियाकलापहरू सम्पादन गरेँ तिमी तान्त मेरा एक्लै होइन. सामी कर्ता टिमोरको उपज हो नेपाल इनोभेटर्स फोरम, जहाँ युवाद्वारा युवा नै युवालाई प्रोत्साहित गर्नका हेतु निपत्तिमा रहेर विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आइरहेका छौँ. जस्तै प्रोजेक्ट आई, टाडी क्लब आदि इत्यादि. आरम्भ फाउन्डेसन कास्कीको आयोजनामा कथा आरम्भकाद्वारा नेपाली समाजमा विवाद, कुनुति, कुसंस्कार, विभिन्न विसङ्गतिहरूलाई उजागर गर्नका निम्ति र हामीलाई वार्तालापमा लाज लाग्ने विषय जस्तै यौन, एलजिबिटी समूह, महिनावारी बलात्कारका घटनाहरूलाई सामान्यकरण र सहजीकरण र त्यसको निर्मूलकरण र निवारणका खातिर हामी जुटिरहेका छौँ. त्यस्तै गरी युवा वैचारिक समाज वाइटिएसको पोखरा बोल्छ कार्यक्रम, जहाँ हामी बहसमूलक कार्यक्रम गरी समसामयिक विषयहरूलाई उजागर गर्ने गर्दछौँ. त्यहाँ रिपोर्ट राइटिङ संयोजकको रूपमा संक्षिप्त बुझाइका निम्ति टिका टिप्पणीहरू लेख्ने गर्दछु. त्यस्तै एमनेस्टी इन्टरनेसनल, बाह्र युथ नेटवर्क र रेडियो क्लब अफ पोखरा सेन्ट्रल भ्यालीमा पनि सक्रिय अभियानकर्ताका रूपमा नै आबद्ध छु. मुख म्याजिक अन्तर्गत नेपालमा अनलाइन शिक्षा प्रणालीलाई प्रोत्साहित गर्नका हेतु त्यसलाई व्यवहारिक पूर्ण ढङ्गबाट अगाडि बढाउनका निम्ति त्यसमा पनि सक्रिय रूपमा लागि परेकी छु. धन्यवाद. आई मोडल ग्लोकल 20under20.